र्याप मार्फत देशको सामाजिक र राजनीतिक अवस्थामाथि टिप्पणी गर्ने बालेन्द्र शाह उफ बालेनको चर्चा चुलिदो छ। काठमाडौँमा बालेन शाहको चुनावी चर्चा यो चर्चा तब चुलियो जब उनी काठमाडौँ महानगरको मेयर पदको लागि स्वतन्त्रतर्फ उम्मेदवारी दिए। पेसाले इन्जिनियर लगावले गायक बनेका बालेनको राजनीतिक परिचय पनि थपिएको छ। हाल उनी काठमाडौँको मेयरको उम्मेदवारी दिएसँगै आफ्नो भिजन र एजेन्डा पनि अघि सारेका छन्। उनको एजेन्डामा फोहोर व्यवस्थापनदेखि लिएर ट्राफिक व्यवस्थापनसम्म परेको छ। उनी काठमाडौँलाई सङ्ग्रहालय जस्तो सहर भएकाले यसलाई यथोचित संरक्षण र जगेर्ना गर्नुपर्ने बताउँछन्। बालेनले नगरवासीको हितमा जनमैत्री स्थानीय सरकार कसरी बनाउने भनेर फेरिस्त नै प्रस्तुत गरेका छन्। उनले महानगरपालिकाको उम्मेदवारी 90,835 मत ल्याएर जित्ने बताएका छन्, जसले उनको कन्फिडेन्स दर्शाउँछ। यो मत उनले घर दैलो र डेटा सिलेक्सनबाट आएको परिणाम हो भनेर पनि बताउँछन्। आजकल बालेनले गर्दा चुनाव आर्थिक पनि चर्चा छ। अहिले युवाहरूले पनि चुनाव भनेको के हो, भोट कसलाई दिनुपर्छ भन्ने राजनीतिक कुराहरू गर्न थालेका छन्। यसपालि चाहिँ बुवा आमाले छोराछोरीलाई यो पार्टी वा यो उम्मेदवारलाई भोट हाल्नुभन्दा पनि छोराछोरीले चाहिँ आमा बुवालाई यो उम्मेदवारलाई भोट हाल्नुहोस् भनेर घर घरमा सुझाव पनि दिइरहेका छन्। बालेनले आफ्नो चुनाव चिन्ह लौरो पाएका छन् र त्यो चुनाव चिन्हको पनि आफ्नो ठुलो अर्थ छ। बुढाबुढीलाई टेकाउनु मिल्ने, भ्रष्टाचारीलाई सेकाउनु मिल्ने। त्यसै गरी उनी युवा पुस्ता राजनीतिमा नआएसम्म परिवर्तन नहुने सोच राख्दछन्। उनको यो उम्मेदवारीले युवा पुस्तामा उत्साह ल्याएको छ र नयाँ विकासका कुराहरूको सुगन्धहरू फैलाएको छ। यत्रो वर्ष बुढ्यौली राजनीतिबाट थकित हामी स्वतन्त्र युवालाई भोट दिएर देशको मुहार फेर्ने कि नफेर्ने? भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशा वा निराश छन् फुलका ढुङ्गा, झोपडी नसिब नहुने खोपडी, चाहिन्छ दानमा रोपनी छ डोको भरि, हिरा मोती मुङ्गा कानमा गुजो राखी, जुठो माथि सुत्ने लेके सुन्छ, उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति बिचरा एक्लो मान।